नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजशावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल वैशाख 5 गते सोमबार बिहानको 6 बजेदेखि 7 बजेसम्मको धर्मदेशना लिएर म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र सदाझै देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त आज पनि हामीले 8 बजेको फेसबुक लाइभ धर्म देशनालाई हामीले 6 बजे देशना गर्ने गर्यौं र विशेष काम भएको हुनाले आज बिहानै देशना गर्ने जमर्को गरे र आजको देशनाको शीर्षक हामीले महान शीर्षक राखेका छौं। यानी कि महान व्यक्तित्व कसरी बनिन्छ। संसारमा थुप्रै मान्छेहरू महान भएर गए, ती महान व्यक्तिहरू चाहिँ कसरी महान भए भन्ने विषयमा भन्ने सन्दर्भमा एउटा सानो प्रसंग सहित तपाईहरुलाई देशना गर्न चाहेको। तपाईले नाम सुन्नु भएको होला थुप्रै महान महान व्यक्तिहरू भनेर। ती महान व्यक्तिहरूलाई हामीले राम्रोसँग नियाल्ने हो भने त्यो महानतासम्म पुग्नको निमित्त उनीहरूले जुन संघर्ष गरे, जुन त्याग तपस्या र बलिदान गरे, त्यो हामी देख्दैनौं। तर उनीहरूले आफूलाई महान बनाउँदाखेरि हामीले त्यो महानतालाई मात्र देखिरहेका हुन्छौं। कोही मान्छेहरू सफल हुन्छन् भने त्यो सफलताको पछाडी कति कुराहरू लुकेको हुन्छ, कति त्याग तपस्या र बलिदानहरू समावेश भइरहेको हुन्छ। वास्तवमा त्यसलाई पनि हामीले जान्नुपर्छ, बुझ्नुपर्छ र हामी महान बन्न चाहन्छौं, सफल बन्न चाहन्छौं, हैन? जीवनमा पूर्णता चाहन्छौं। चाहना आकांक्षा इच्छा गर्दा गर्दै त्यो चाहना इच्छा र आकांक्षालाई परिपूर्ति गर्ने जति पनि विषयहरू छन्, ती विषयहरूलाई हामीले आफ्नो जीवनमा धारण गरिरहेका छौं कि छैनौं, पालन गरिरहेका छ कि छैनौं, त्यसलाई पनि हामीले जान्नु आवश्यक छ, बुझ्नु आवश्यक छ। मान्छेहरू त्यतिकै यो संसारमा महान भएर गएका होइनन्। थुप्रै महान व्यक्तिहरूको नाम लिस्टहरू हामीसँग छ होला। अब सर्वश्रेष्ठ सर्वज्ञ तथागतकै कुराहरूलाई हामीले जोडौं। भगवान बुद्धको कुरा। भगवान बुद्धलाई पनि सबैले महान भए, महापुरुष भनेर पनि सबैले भन्ने गर्छन्, हैन? त भगवान बुद्धलाई यसो हेर्यो भने तपाईले जीवन तपाईलाई थाहा छ भने उहाँ मनुष्य देव ब्रह्माद्वारा पनि पूजा गर्न योग्य गुरु शास्ता बन्नु भएको पछाडी के कस्ता कुराहरू समावेश छन्, कति त्याग तपस्या र बलिदानका कुराहरू छन्, यसो हेर्नुस् त। हामीलाई पनि बुद्धै बन्न मन लाग्छ होला, महानै बन्न मन लाग्छ होला। तर त्यो महान बन्ने होडबाजीमा जाँदै गर्दाखेरि साँच्चै तपाईले त्यो महानता चाहनु भएको हो भने त्यो महान हैन व्यक्तित्वहरूले, महापुरुषहरूले जुन त्याग तपस्या बलिदान गर्नु भएको छ, त्यो त्याग तपस्या बलिदान गर्नको निमित्त तपाई सक्षम छ कि छैन?
महान महापुरुष मात्रै बन्ने चाहनाले त बनिँदैन। त्यो बन्नको निमित्त जुन त्याग तपस्या र बलिदान जुन दिनुभएको छ, त्यो त्याग तपस्या र बलिदानलाई जानेर बुझेर तपाईले पनि त्यही मार्गमा हिँड्न सक्नुभयो भने तपाईँ पनि महापुरुष बन्नुहुनेछ, महान व्यक्तित्व बन्नुहुनेछ। त भगवान बुद्धको सवालमा उहाँ सर्वज्ञ तथागत भगवान शास्ता हुनुभयो। यसो हेर्नुस् त, हामीले त भगवान बुद्धलाई हैन पाइरहेका छौं, हैन उहाँको धर्मलाई, उहाँको सङ्घलाई, उहाँको शिक्षालाई, हैन उहाँको सिद्धान्तलाई अहिले हामीले पाउनु भनेको त कति सजिलैसँग पाइरहेका छौं। तर भगवान बुद्धको जीवनीलाई यसो हेर्ने हो भने यी बोधि ज्ञानहरू, यी मार्गहरू, यी शिक्षाहरू, धर्महरू प्राप्त गर्नको निमित्त उहाँको पछाडिको त्यो त्याग तपस्या बलिदानलाई हेर्ने हो भने तपाईको रौँ थारठाड हुन्छ। 4 असङ्ख्य 1 लाख कल्पसम्म उहाँले पारमिता गुणधर्महरू सम्पादन गर्नुभयो। दानशील पारमितादेखि लिएर उपेक्षा पारमितासम्म, 10 पारमिता, 10 उपपारमिता, 10 परमत्थ पारमिता, ती सम्पूर्ण पारमिताहरूको निचोड हो सम्यक सम्बुद्ध। अब ती पारमिताहरू भनेको त पूर्व जन्मको कुराहरू, भगवान बुद्धको पूर्व जन्मको कुराहरू, बोधिसत्वको रूपमा उहाँ जन्मिनु हुँदाखेरि गर्नु भएको। अब ती कुराहरूलाई एकातिर छाड्ने नै हो भने पनि भगवान बुद्ध सिद्धार्थ कुमारको रूपमा जन्म लिनु हुँदाखेरि वैशाख पूर्णिमाको दिन लुम्बिनी बगैँचामा जन्मिनु भयो। जन्मिँदैखेरिको जुन बोधि वृक्ष मुनि बुद्ध गयामा 35 वर्षको उमेरमा मुस्पोल भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नुभयो। त्यो 35 वर्षको उमेरलाई मात्रै हामीले निहाल्ने हो भने अझै भगवान बुद्धले 29 वर्षको उमेरमा महाविनिष्क्रमण गर्नुभयो। राजपाट दरबार सबै त्यागेर बोधि ज्ञानको खोजीमा, सत्यको खोजीमा भनौँ न, उहाँ 29 वर्षको उमेरमा उहाँले महाविनिष्क्रमण गर्नुभयो। त यो 29 देखि 35 वर्षको जुन 6 वर्षको समय छ, जसलाई दुष्करचर्या उसपल भगवान बुद्धले गर्नुभयो। विशेषतः दुष्करचर्याको सन्दर्भमा उरुवेल बन्यो। तपाईँ इन्डियामा, अहिलेको भारत इन्डियामा तपाईँ जानुभयो भने बुद्ध गयाबाट धेरै टाढा पनि छैन। त्यहाँ भगवान बुद्धले दुष्करचर्या गर्नुभयो। त्यो दुष्करचर्या गर्नु हुँदाखेरि उसपल भगवान बुद्धले आफ्नो यो शरीरलाई कति तप्नु भयो। हाड छाला मात्रै बाँकी थियो, एक मुट्ठी श्वास मात्रै बाँकी थियो, हैन? तपाईले कतै भगवान बुद्धको दुष्करचर्याको त्यो फोटो पनि त हेर्नुभयो होला। कहिलेकाहीँ फेसबुकमा मैले पनि पोस्ट गर्ने गरेछु। साह्रै ध्यान गर्नुभएको थियो, तप गर्नुभएको थियो, हैन? अनि 35 वर्षको उमेरमा उनले बुद्धत्व ज्ञान लाभ गर्नुभयो। 80 वर्षको उमेरमा उसबल भगवान बुद्धले महापरिनिर्वाण प्राप्त गर्नुभयो। त्यो समयमा पनि भगवान बुद्ध जस्तो व्यक्तिलाई पनि जीवनमा कति मारहरू आए, हैन? कति बाधा अडचन समस्या आए। तर अटल हिमाल जस्तो सुकै हावाहुरी आए पनि अलिकति पनि हलचल नभइकन सत्य मार्गमा, हैन, परमार्थ धर्ममा अधिक भएर
हिँड्नुभयो र हिँड्न सिकाउनु भयो। त यस्ता यस्ता कुराहरूले नै भगवान बुद्धले महापुरुष महान व्यक्तित्व बनाएको हो नि। त्यतिकै त कहाँ बनेको हो र उपासकहरू हैन। कति सहनु पर्यो, कति समस्यासँग जुझ्नु पर्यो, कति मारहरूसँग युद्ध गर्नु पर्यो। युद्ध भन्दा तपाईले अर्कै युद्ध ठान्नु होला। भगवान बुद्धको युद्ध भनेको त प्रज्ञाको हतियार समाएर गर्ने युद्ध हो हैन। उहाँको जीवनीमा के मात्र भएन, चिन्छ मानविका, देवदत्त हैन, सुन्दरी परिव्राजक, कस्ता कस्ता ब्राह्मणहरू हैन, क्रोध ब्राह्मणहरूदेखि लिएर धेरै घटनाहरू घट्यो उहाँको जीवनमा। तब न उहाँ महान बन्नु भएको हो कि तपाईको जीवनमा केही घटनै छैन, केही कुनै त्यस्तो विशेष छँदै छैन भने तपाईँ कसरी महान बन्नुहुन्छ? बन्नै सक्नुहुन्न। तपाईलाई त आफ्नो छोराछोरीले त बिर्सिन्छ। अब यो संसारले सम्झिनुको निमित्त त यो सानोतिनो कामले सम्झिँदैन। तर जसले महान कामहरू गरेर गए यो संसारमा, महान आदर्शहरू बोकेर गए यो जीवनमा, त्यस्ता व्यक्तिहरू महान हुन्छन्। र उनीहरूको जीवन सजिलो भने तपाईले महान व्यक्तिहरूलाई यसो हेर्नुहोस्, उनीहरूको जीवन कहिले पनि सजिलो हुँदैन। जसको जीवन सजिलो भन्छन् नि उनीहरू महान बन्नै सक्दैन। त्यसैले हामीले आफ्नो जीवनलाई सजिलो ठान्ने अनि महान बन्ने तपाईले सोच गर्नु भएको छ भने बनिँदैन। महान व्यक्तिहरू तिनीहरू नै बन्छन् जो जिन्दगीमा आएका विघ्न बाधाहरू अडचनहरूलाई पन्छ्याउँदै दुःख पीर शोक आदिहरूलाई पन्छ्याउँदै जस्तो सुकै विघ्न बाधाहरूलाई छिचोल्दै अगाडि बढ्छ, ती व्यक्तिहरू नै महान बन्छ। र त्यस्ता व्यक्तिहरूलाई यस दुनियाँले संसारले सदा आदर्शको रूपमा लिन्छन् र उनीहरूलाई महानता महान व्यक्तित्वको रूपमा प्रस्तुत हुन्छ। र जति पनि यो संसारमा महान भएर गए ती व्यक्तिहरूले त्यस्तै संघर्षका कथाहरू बुनेरै गए। बिना सङ्घर्ष तपाईँ अगाडि बढ्न सक्नुहुन्न। यो सन्दर्भमा कहिलेकाहीँ जिन्दगीको अर्को नाम नै सङ्घर्ष हो भनेर भन्दाखेरि पनि बिमेल भएको चाहिँ पाइँदैन। जिन्दगी पनि एउटा सङ्घर्षै हो। सङ्घर्ष गर्न नजान्नेहरू त कुहिएर जाने हो, कुहिएर जान्छ नि। सङ्घर्षशील व्यक्तिहरू नै महान बन्छ। सङ्घर्ष, त्यसैले तपाईको जीवनमा दुःख आयो, पीर आयो, चिन्ता आयो, मार्का आयो, यो आयो त्यो आयो भनेर तपाईँ निराश भएर बस्नुभयो भने तपाईको महान व्यक्तित्व बन्ने अवसरबाट तपाईँ गुम्नुभयो। तपाईले त्यस्तो मौका गुमाउनु भयो हैन। सङ्घर्ष गर्न सक्ने त्यो क्षमता, त्यो अभिवृद्धिलाई जीवनमा धारण पालन गर्न सक्यो भने तपाईँ अवश्य पनि एक दिन महान बन्नुहुनेछ, सफल बन्नुहुनेछ। यस्तै एउटा प्रसङ्ग मात्र सुनाइदिन्छु आज, धेरै लामो त होइन। एउटा गुरुकुल थियो। गुरुले चेलाहरूलाई पढाउँथ्यो। जिन्दगीमा महापुरुष हुनुपर्छ, महान व्यक्तित्व बन्नुपर्छ, सबैको लागि आदर्श बन्नुपर्छ हैन। जीवनमा कुनै आदर्शहरू प्रस्तुत गर्न सकिएन भने ती जीवनहरूको कुनै अर्थ रहँदैन। केही गर, महान काम गर, महान व्यक्तित्व बन आदि इत्यादिहरू गुरुले चेलालाई त्यो प्रोत्साहन गर्नु स्वाभाविक हो।
एउटा आमा बुवाले पनि आफ्ना छोराछोरीहरू महान भएको देख्न चाहन्छ। मेरा छोराछोरीहरू महान भइदिएको भए कति हुन्थ्यो, सबैको लागि आदर्श बनिदिएको भए कति हुन्थ्यो। त्यो त हुन्छ नि। त एउटा गुरुले चेलाहरू महान होस्, सबैको लागि आदर्श होस् भन्ने चाहनु त स्वाभाविक हो। महान महान भन्ने यो शब्दको धेरै ठाउँमा प्रयोग गरेर चेलाहरूलाई चाहिँ त्यो प्रोत्साहन गर्दै सिकाउँदै गुरुले उनीहरूलाई प्रेरणा दिँदै थियो। एकजना चेलाले जुरुक्क उठेर गुरुकुल न हो हात जोडेर बिन्ती गरे, प्रार्थना गरे, गुरुदेव तपाईले यो शिक्षा दिनु हुँदाखेरि बार बार यो महान व्यक्ति महान विषयमा तपाईँ धेरै कुराहरू भन्नुहुन्छ। यो संसारमा कस्ता व्यक्तिहरू चाहिँ महान हुन्छन् त? कस्ता व्यक्तिहरू महान हुन्छ त? गुरुदेवले भने जो व्यक्तिहरू जिन्दगीमा सङ्घर्षशील हुन्छन्, सङ्घर्ष गर्छन्, हरेक विषयसँग जुधेर अगाडि बढ्छ, हिम्मत नहारिकन परिश्रम गरिकन आफ्नै खुट्टामा टेकेर अगाडि बढ्छन् नि, त्यस्ता व्यक्तिहरू महान हुन्छ। महानताको विषयमा धेरै कुराहरू सुनाउँदाखेरि पनि चेलाहरूले यो महान व्यक्तित्वको विषयमा त्यति राम्रोसँग बुझ्नै सकेन। बुझ्यौ त भनेर गुरुले भन्छ, बुझ्न त बुझ्यो, अझै प्रष्ट भएन, अझै प्रष्ट भएन भन्छ। अनि त्यसपछि त्यो गुरुले चेलालाई भने, ल ठिकै छ, प्रष्ट भएन भने म प्रष्ट पार्ने प्रयास गर्छु, आऊ मसँग। दुईटा बोटहरू लिए, बिरुवाहरू, दुईटा बिरुवाहरू, बोटहरू लिए। सबै चेलाहरूलाई सँगै राखेर लगेको थियो र गुरुदेवले भने, दुईटा बोटहरू छन् र यो एउटा बोटलाई कुतीभित्र रोप्ने र अर्को बाहिर रोप्ने। ल जसरी भनिएको छ त्यसरी यो बोटलाई रोप। गुरुको आज्ञा अनुसार एउटा बोटलाई कुतीभित्र रोपियो। कुती भनेको तपाईको छाप्रा जस्तो, तहरा जस्तो भनौँ न, एउटा चाहिँ खुल्ला चौरमा रोपे। ल गुरुदेव, हामीले त तपाईले भने जस्तै तपाईको आज्ञा पालन गरेर रोपे। एउटा बोट चाहिँ भित्र रोपियो, अर्को एउटा चाहिँ बाहिर। गुरुदेवले भने, के लाग्छ चेलाहरूलाई, के लाग्छ यो दुईटा बोटमा कुन चाहिँ बोट सुरक्षित छ? कुन चाहिँ बोट सुरक्षित छ होला? चेलाहरूले भने, यो बाहिरको बोटलाई त जसले पनि भात्न सक्छ, काट्न सक्छ, यो त सुरक्षित छैन। यो कुतीभित्र रहेको बोट चाहिँ सुरक्षित छ। ठिकै छ, त्यसो भए अहिलेको लागि आफ्नो मनमा लागेको जस्तो छ त्यस्तै विचार गरेर राख्नु। समय आएपछि म यो महानताको बारेमा अवश्य पनि प्रश्न पार्ने छु भनेर फेरि आफ्नो चाहिँ गुरुकुलतिर आएर पढ्न थाले। गुरुले महान बन्न सिक, महान व्यक्तित्वहरूको जस्तो आदर्श बन्न सिक। महान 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 महान
भविष्यमा महान व्यक्ति बन्ने विषयमा चाहिँ खुबै जोड दिएर धेरै समयसम्म पढाए। समय बित्दै गइसकेपछि 5 वर्ष बित्यो, 4-5 वर्ष बित्यो भनौँ न। त्यसपछि 4-5 वर्ष बितिसकेपछि फेरि गुरुले ती चेलाहरूलाई भने, मैले 4-5 वर्षमा यो महान व्यक्तित्व बन्ने महानताको विषयमा, यो महानताको सूत्र मैले प्रश्न पार्छु भनेर बाँकी नै राखेको थिएँ। धेरै कुराहरू मैले बोलीबाट चेलाहरूको लागि यो प्रस्त्याय पनि होला, तर स्पष्ट पार्नको निमित्त आज म सबै चेलाहरूलाई त्यो स्थानमा लाँदैछु जहाँ हामीले 4-5 वर्ष अगाडि 2टा बोटहरू रोपेको थिएँ। त्यो बोटहरू कस्तो भयो होला हेर्न जाम भनेर गुरुकुलबाट अलिकति टाढा जहाँ बोट रोपेको थियो त्यहाँ हेर्नको निमित्त गुरुले चेलाहरूलाई लिएर गएछ। सबभन्दा पहिला त्यो कुती भित्रको त्यो बोटलाई यसो हेर्यो, अलिकति ठुलो पनि भएको रहेछ। चेलाले के भने, गुरुदेव मैले तपाईलाई भनेको थिएँ नि, कुती भित्रको त्यो बोट चाहिँ सुरक्षित हुन्छ भनेर। 4-5 वर्ष भए पनि यो बोट त मजाले हुर्केको रहेछ, मजाले। मलाई थाहा थियो यो बोट सुरक्षित छ भन्ने कुरा। त्यसपछि गुरुले भने, ठिकै छ चेला, एउटा बोट त यस्तो थियो, अब अर्को बोट पनि हेर्न जाम्न त बाहिरको बोट। कुती भन्दा अलिकति पर बाहिर जहाँ 4-5 वर्ष अगाडि गुरुदेवले जुन बिरुवा रोप्न लगाएको थियो त्यो बिरुवा त ठुलो भएर झाङ्गिएको रहेछ, मजाले झाङ्गिएको रहेछ। एकछिन त त्यो चेलाहरूलाई चाहिँ अक्को न बक्को भयो। ओहो, 4-5 वर्षपछि यहाँ त सानो बोट रोपेको थिएँ, यो त झाङ्गिएर यो त विशाल वृक्ष पो बनिसकेको रहेछ त। गुरुदेव हामीले रोपेको यो वृक्ष, यो बोट यही हो र? गुरुदेवले भने, किन र? 4-5 वर्षपछि आफूले रोपेको बोट यहाँ रोपेको त्यहाँ रोपेको पनि बिर्सिन्छ र? यत्रो ठुलो बोट कहाँबाट आएर टपक्क यहाँ बसेको त होइन होला। यो त्यही बोट हो जुन बिरुवा 4-5 वर्ष अगाडि चेलाहरूले नै रोपेको बोट हो यो। ओहो, यत्रो विशाल वृक्ष कसरी बन्यो होला त? त्यसपछि गुरुदेवले ती चेलाहरूलाई पनि, ए चेलाहरू, 4-5 वर्ष अगाडि हामीले 2टा बोट रोपेको थिए, एउटा कुती भित्र र अर्को कुती बाहिर। 4-5 वर्षपछि हामीले यहाँ हेर्न आए त यहाँ फरक त हेर, कुन चाहिँ वृक्ष महान बन्यो ल हेर। सबै चेलाहरूले भने, कुती भित्रको बोट त बढ्नै सकेको छैन। बढ्न त बढ्यो, अलिकति बढ्यो, तर बाहिर रहेको यो वृक्ष त ओहो कति विशाल, यसको सामुन्य त कुती भित्रको बोट त 100औं गुणा सानो छ। कुती भित्रको बोट भन्दा यो बाहिरको यो बोट त वृक्ष बनेर 100औं गुणा वृद्धि भइसक्यो, 100औं बिना। ओहो, यो कसरी भयो? गुरुदेवले भने, कुती भित्रको त्यो वृक्षले न घाम, न पानी, न हावा, न कुनै विघ्न बाधाहरू सहनु परेको थियो। आफूलाई सुरक्षित
राखेर त्यो बोटले भित्र नै आफूलाई उमार्दाखेरि आज त्यो बोटको जुन अवस्था हामीले देखेका छौं, तर बाहिरको जुन यो बोट छ, वृक्ष बनिसकेको छ, उसले कयौं घामहरू सहे, कयौं वर्षाहरू सहे, कयौं विघ्न बाधाहरू सहेर पनि उसले आफूलाई उभ्याइ नै राख्यो र सारा विघ्न बाधाहरूलाई पन्छाउँदै संघर्षशील भएर यो बोटले आज वृक्ष बनेर देखायो। देख्यौ त जसरी कुतीभित्रको बोटले कुनै पनि घाम, पानी, हावा आदि इत्यादि विघ्न बाधाहरूको सहन गर्नु परेको थिएन र उसको हालत के भयो। जसको जीवनमा संघर्ष हुन्छ, जसको जीवनमा विघ्न बाधाहरूसँग चाहिँ जुड्ने क्षमता हुन्छ, दुःख, समस्या, पीड जीवनमा आउने यी विभिन्न कुराहरू हुन्छन्, यस्ताहरूसँग जुड्ने, यस्ताहरूसँग छिटोल्दै अगाडि बढ्ने, मेहनती गर्ने, परिश्रमी गर्ने, संघर्षशील हुने यस्ता व्यक्तिहरूको जीवन पनि साधारण जीवनहरू भन्दा पनि सयौं गुना, हजारौं गुना, लाखौं गुना, करोडौं गुना वृद्धि हुन्छ। त्यस्ता व्यक्तिहरू नै यो संसारमा महान बन्छ। यो महानताको सूत्र नै यही हो चेलाहरू हो। जति पनि अध्ययन अध्यापन गर्दाखेरि महान महान महानताको जुन शब्दहरू निकालियो, मैले कयौं प्रयास गरेर बुझाउँदाखेरि पनि प्रष्ट भएन भन्छौ नि। अहिले त प्रष्ट भयो होला नि त। कुती भित्रको वृक्ष महान बन्यो कि यो कुती बाहिरको वृक्ष महान बन्यो? सबै चेलाहरूले एकै मुखबाट भने, गुरुदेव, वृक्षलाई हेर्ने हो भने त कुती बाहिरको वृक्ष नै महान छ, किनभने कुती भित्रको वृक्ष भन्दा त बाहिरको वृक्ष त सयौं गुना चाहिँ महान छ, सयौं गुना विशाल छ। त गुरुदेवले भने किन त्यो विशाल भए, किन त्यो महान भए त भन्दाखेरि उसले जीवनमा संघर्ष गरे, उसले जीवनमा सम्पूर्ण विघ्न बाधाहरूलाई छिचोल्दै अगाडि बढे। घाम नभनेन, पानी नभनेन, हुन त घाम पनि आयो होला, पानी पनि आयो होला, हुरी आयो होला, के भयो होला जिन्दगीमा, तर त्यो कुती भित्रकोले न घाम, न हावा, न पानी, केहीको पनि उसले चाहिँ त्यस्तो संघर्ष गर्नै परेन, गर्दै गरेन र आज उसको हालत यस्तै छ। तर यो वृक्ष बाहिर भइकन पनि घामलाई पनि सहे, पानीलाई पनि सहे, हावालाई पनि सहे, विभिन्न विघ्न बाधाहरू, किरा फट्याङ्ग्रा आदि इत्यादि सबैलाई सहेर उसले आफूलाई उभ्याए र यो वृक्ष कुतीको भन्दा पनि सयौं गुना महान बने। यस्तै नै हो चेलाहरू। यसै दुईटा वृक्षको आदर्श लिएर हामीले पनि आफ्नो जीवनलाई सुरक्षित पार्ने नाममा संघर्ष गर्नबाट कहिले पनि पछाडि नहटौं। सुरक्षित पार्ने नाममा समस्या आउँछ भनेर कहिले पनि नडराऊ। समस्यासँग त जुड्ने हो। यो जीवनलाई सुरक्षित बनाउने सवालमा यो गर्यो भने दुःख आउला भनेर दुःखबाट पन्छिएर कहिले पनि पछाडि नहट। दुःखसँग जुड्ने हो, दुःखसँग पनि सिक्ने हो, समस्यासँग पनि जुड्ने हो, समस्यासँग पनि सिक्ने हो। जीवनमा कयौं उकाला ओह्रालाहरू आउँछन्, दुःख सुख आउन, समस्याहरू आउँछन्, पीड चिन्ताहरू आउँछन्। यस्तासँग हामी चाहिँ हारेर, यस्तासँग डराएर
हामीले आफ्नो जीवनलाई सुरक्षित ठान्छौँ भने त्यो जीवन चाहिँ कसरी आदर्शमय बन्छ, कसरी महान बन्छ। उनीहरूको जीवनको त कुनै औचित्य हुँदैन। उनीहरूको जीवनलाई त अरूले त के, आफ्नो परिवारले पनि आदर्श मान्दैन। उसका परिवारले पनि आदर्श लिन्छन् भने कसैको जीवनबाटै लिन्छ, परिवारबाट लिँदैन, अरू कहीँ जीवनबाट लिएको हुन्छ। किन त भन्दाखेरि महान व्यक्तित्वहरूले, महापुरुषहरूले आफ्नो जीवनलाई नै एउटा विश्वविद्यालय जस्तो बनाएको हुन्छ, ताकि सबैले उसको जीवनलाई पढ्छन् के, सबैले उसको जीवनलाई बुझ्छन्, जान्छन् के, र उनीहरू अरूले पनि उसको जीवनबाट जानेर सिकेर आफूलाई पनि महान बनाउने मार्गमा आदर्श बनाउँछ। आदि इत्यादि कुराहरू चाहिँ त्यो गुरुले चेलाहरूलाई सुनाउँदै गर्दाखेरि चेलाहरू त नतमस्त भए। हो रहेछ बा, यो दुईटा वृक्षमा कति अन्तर भयो। एउटा वृक्षले सङ्घर्ष गरे र आफूलाई उभ्याए, र एउटा वृक्ष कुतीभित्र बसे, कुनै सङ्घर्षै छैन। सङ्घर्ष नभएको जीवन त त्यो कुतीभित्र उम्रेको त्यो बोझ जस्तो हुन्छ। सङ्घर्षशील जीवन भनेको त कुती बाहिर आएर छाङ्गिएको त्यो वृक्ष जस्तो बन्छ। त्यसैले तपाईँले आफ्नो जीवनमा सङ्घर्ष गर्न पाउनु भनेको महान बन्ने एउटा सुवर्ण अवसर आएको हो। तपाईँको जीवनमा दुःख सुख होइन, उकाला ओह्राली, जीवन भनेको सदा एकनाश हुन्न नि। मेरो जीवन त यस्तो भयो भनेर निराश भएर बस्ने हो कि त्योसँग जुडेर अगाडि बढ्ने हो। जीवन जसको पनि जीवनमा सङ्घर्ष गर्नुपर्ने अवस्था त आउँछ, सानो होला ठुलो होला, त्यो आफ्नो ठाउँमा छ। तर सङ्घर्ष त गर्न सिक्नुपर्छ, जान्नुपर्छ। बिना सङ्घर्षको जीवन आदर्श बन्दै बन्दैन, महान बन्दै बन्दैन। र महानताको सूत्र भनेकै सङ्घर्ष हो। तपाईँले संसारमा महान व्यक्तिहरूको जीवनी पढ्नुहोस् त, उनीहरूले कति सङ्घर्ष गरेको हुन्छ। हार नमानिकन, कुनै काम गर्दाखेरि कहिलेकाहीँ फेल पनि होला। तपाईँ एकचोटि फेल भयो भनेर निराश भएर मैले सकिँदैन भनेर बस्ने हो भने त्यो मान्छे महान बन्दै बन्दैन। एकचोटि असफल भयो भने त्यो असफलतालाई नै सफलताको सिडी बनाएर तपाईँले चाहिँ सफलताको मार्गमा हिँड्नुपर्छ। दुईपल्ट असफल भयो भने, तीनपल्ट, कयौँपल्ट असफल भयो भने ती असफलतालाई नै खुड्किलो बनाएर सफलताको शिखर चुम्ने हो कि। सङ्घर्ष भनेको त्यस्तो कि सफलता भनेको पनि तपाईँको चाहिँ आकाशबाट पानी झरे जस्तो झर्छ त, झर्दैन। जीवनका उकाली ओह्रालीबाट कहिले पनि हरेस नखाइकन, दुःख समस्या पीरहरूबाट कहिले पनि पछाडि नहटिकन, त्यो बोटले वृक्ष बन्नको निमित्त कयौँ घामहरू सहे होला, पानीहरू सहे होला, हावाहरू सहे होला, कयौँ समस्याहरू सहेर उसले आफूलाई उभ्याए जस्तो मान्छेले पनि जीवनमा दुःख आए पनि आँसु नझारिकन, समस्या आए पनि निराश नभइकन, उकाली ओह्राली आए पनि नथाकिकन आफ्नो जीवनलाई उभ्याउनु पर्छ। र यस्तासँग सङ्घर्ष गर्नु नै जीवनको अर्को नाम हो। जीवनको अर्को नाम हो। त्यसैले भगवान बुद्धले पनि के भन्नुहुन्छ? अघि बढ, कहिले पछाडि नआऊ, अघि बढ। तर यात्रा पातो र पाइला सत्य हुनुपर्छ, सम्यक हुनुपर्छ। कहिले पनि नफर्क, अगाडि बढ। र भगवान बुद्धको त्यो मार्ग, त्यो पाइला सब सत्य छन्।
त्यसैले भगवान बुद्धको मार्गमा तपाईँ जति अगाडि बढ्नुहुन्छ त्यति महान बन्नुहुन्छ। बुद्ध शिक्षा अनुसार तपाईँले जति पाइला अगाडि चाल्नुहुन्छ त्यति तपाईँ महान बन्नुहुन्छ, कसैको लागि आदर्श बन्नुहुन्छ, जीवन सार्थक बन्छ। जीवन सारयुक्त बन्नेछ। यही सङ्घर्षशील हुनु नै महानताको सूत्र हो। हरेक जीवनमा आइपर्ने विघ्न बाधा, समस्या, पीर, चिन्ता, दुःख आदिहरूसँग जुझ्नु नै जीवनको अर्को नाम हो। यस्ता व्यक्तिहरू नै महान बन्छन्, आदर्श बन्छन्, जीवनमा केही गर्छन् के त्यस्ताले चाहिँ। त गुरुदेवको त्यस्तो एउटा चाहिँ प्रसङ्गले चेलाहरूको हृदयको त्यो होइन दिमागको होइन ढकनी खोले जस्तो भयो कि कैदोमा घाम लाग्यो भनौँ न। र ती सबै चेलाहरूले भने जीवनलाई सुरक्षितको नाममा हामीले सङ्घर्षविहीन भएर कहिले पनि बाँच्दैनौँ। जीवनलाई साँच्चै उभ्याउने हो भने सङ्घर्ष गर्न सक्नुपर्छ र उभ्याउनुपर्छ, आफ्नो जीवनलाई आदर्श बनाउनुपर्छ। हामीले तपाईँले महान बन्नु भनेर जति पनि यो अध्ययन अध्यापन गर्दाखेरि तपाईँ भन्नुहुन्छ, त्यो महानताको विषयलाई चाहिँ हामीले प्रष्ट बुझ्न नसकिरहेको गुरुदेव आजदेखि अहिलेदेखि हामीले बुझे। सङ्घर्षशील हुनु, निडर हुनु, अगाडि बढ्नु, जस्तो सुकै विघ्न बाधाहरूसँग पनि छिचोल्दै सङ्घर्षशील भएर जीवनयापन गर्नु नै सब महानताको सूत्र रहेछ। यो अवसर सबैलाई आउँछ, तपाईँलाई आउँछ, मलाई आउँछ, उहाँलाई आउँछ, सबैलाई आउँछ। त्यो अवसरलाई कसले सदुपयोग गरेर अगाडि बढे भन्ने कुरा मात्रै हो। जति पनि महापुरुषहरू भएर गए संसारमा, महान व्यक्तित्व भएर गए, उनीहरूले आफ्नो जीवनमा आएका ती सङ्घर्षहरूबाट स्वीकार्दै लड्दै पर्दै अगाडि बढेकै हुन् र उनीहरू महान बनेकै हुन्। सङ्घर्ष गर्नुबाट पछाडि हट्ने मान्छेहरू त देख्नुभयो होला नि, कति मान्छेहरू सङ्घर्ष आयो कि त डराएर, अनि त्यो डराएर एउटा कुनामा बस्नु नै आफूलाई चाहिँ सुरक्षित ठान्ने मान्छेहरू कहिले पनि जीवनमा महान बन्नै सक्दैन। उपासकहरू ल त आजको लागि सफल महानताको सूत्र तपाईँहरूले देशना गर्दै महान व्यक्तित्वहरू यो संसारमा कसरी महान भए भन्ने सन्दर्भमा एउटा गुरु चेलाको एउटा प्रसङ्गसहित आजको देशमा मैले टुङ्ग्याउन चाहेँ। भगवान बुद्धले पनि हामीलाई महान व्यक्तित्व बन्नको निमित्त जीवनमा दुःख पीर सुख, अझ भगवान बुद्धले त अस्तलोक धर्मसँग जुधेर दुःखहरूसँग मात्र होइन सुखहरूसँग पनि जुझ्नुपर्छ। किन त भन्दाखेरि दुःखमा आत्तिने सुखमा मात्तिने स्वभाव हुन्छ। यस्ता कुराहरू जसलाई हामी भगवान बुद्धले अस्तलोक धर्म भन्नुभयो, यस्ता अस्तलोक धर्महरूसँग जोड्दै अगाडि बढ्दै हामी चाहिँ आदर्शमय जीवनयापन गर्नु नै महानताको सूत्र हो। हस् त उपासकहरू, आजको लागि विशेष काम भएको हुनाले आजको लागि मैले देशमा यहीँ टुङ्ग्याएँ। सबैलाई साधुवाद। सुनिदिनु भयो, सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र अरूले पनि सुन्न पाओस् न। र आज एकजना हाम्रा उपासिका शारदा मानन्द चागल तर्फबाट श्रद्धा दान स्वरूप भनेर धर्म पूजाको रूपमा भनेर उपासिका शारदा मानन्द चागलले रु 1200 इसेवा मार्फत धर्मदान भनेर श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँलाई धेरै धेरै साधुवाद। उहाँको श्रद्धा दानलाई अनुमोदन गर्दै उहाँको जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् भनेर पनि आशिका व्यक्त गर्न चाहे। सबैलाई धेरै धेरै साधुवाद छ। तपाईहरू पनि आफ्नो जीवनलाई आदर्शमय महान त्यस्ता व्यक्तिहरू बन्नको निमित्त आफ्नो जीवनमा आएका सङ्घर्षहरूसँग जोड्दै र पर्दै अगाडि बढ्नुहोस्। किनभने जो व्यक्ति महान र आदर्शमय बन्छन् उनीहरू यो संसारमा मरेर पनि बाँचिरहेको हुन्छ।
जसको जीवन केही छैन उसको जीवनमा त बाँचे पनि मरिरहेको जस्तै हुन्छ, उसको त केही हुँदैन। त्यसैले संसारको लागि आदर्श बन्न नसके पनि कुनै राष्ट्रको लागि आदर्श बन्ने, कुनै सहरको लागि, कुनै सहरको नभए कुनै गाउँको लागि, कुनै गाउँको नभए टोलको लागि, टोलको नभए तपाईँको आफ्नो परिवारको लागि र परिवारको लागि आफ्नो जीवनको लागि भने पनि आदर्श बन्न सिक्नुहोस्। जसले गर्दाखेरि बाँच्नुको कुनै स्वाद आउँछ कि, जीवनको रस पिउन पाइन्छ कि। सबैले यस्ता कुराहरू सिकोस्, जानोस् भन्ने हेतु नै आज एउटा सानो प्रसङ्ग तपाईँलाई सुनाउँदै बिदा हुन चाहे। उपासक उपासिकाहरू, धेरै धेरै साधुवाद छ र आशा एवं विश्वास छ तपाईँहरूको लागि पनि यो प्रसङ्ग केही हदसम्म भए पनि आदर्शमय जीवन बाँच्नको निमित्त र महान बन्नको लागि एउटा खुड्किला त बन्यो होला भन्ने आशा एवं विश्वास गर्दै पुण्यानुमोदन गर्न चाहे। यो पुण्यको अनुभावले श्रद्धेय गुरुवर ज्ञानपुरी वासुदेव लगायत श्रद्धेय गुरुवर स्याडो उपन्दिता विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, अब स्याडो उपन्दिता विवंश हाम्रो गुरु म्यानमारका गुरु स्याडो हिजोको दिनमा उहाँ चाहिँ बित्नु भएको थियो, 6 वर्ष लागेको थियो होइन, उहाँको पुण्यतिथि भनौँ न। र अहिले पनि हामीले सम्झिँदै आइरहेका छौँ होइन। र सम्पूर्ण देवताहरू, अमनुष्यहरू, सत्वप्राणीहरू, तपाईँ हामी सबैका भित्र जन्मेका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त भयो, उहाँहरूको हित सुख होस् भन्ने आशिका व्यक्त गर्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। एतावता छम्मेहि सम्पदं पुण्य सम्पदं, सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता छम्मेहि सम्पदं पुण्य सम्पदं, सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता छम्मेहि सम्पदं पुण्य सम्पदं, सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको जीवन आदर्शमय बनोस्, सबैको जीवन महान बनोस्। सबैलाई साधुवाद।